नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम टिभी च्याटमा म भोपाल लुइटेल। नेपाल विद्युत प्राधिकरणको नयाँ प्रबन्ध निर्देशक को हो भन्ने खोजी सुरु भएको छ र नियुक्त नहुँदै कतिपय मानिसहरूले सामाजिक सञ्जालहरूमा रङ्ग्याएर यसरी बधाई दिएका छन् कुलमान घिसिङलाई। उनी नै पुनर्नियुक्ति भएका छन् अरु 4 वर्ष कार्यकालका लागि भनेर। कारण उनको लोकप्रियता। हुन त कतिपय मानिसहरूले नैतिकता र लोकप्रियता सँगसँगै अघि बढ्दैन पनि भनिरहेका छन्। खासमा लोकमान घिसिङले संयोगवश यो काम गरेका हुन् भनेर आरोप पनि लगाइने गरिएको छ। 4 वर्षको कुलमान घिसिङको यो कार्यकाल कस्तो रह्यो होला? खासमा नेपाल विद्युत प्राधिकरणको मूल काम लोड सेडिङ अन्त्य मात्रै हो या अरू पनि हुन सक्छन्? अरू के काम गर्नु पर्थ्यो नेपाल विद्युत प्राधिकरणले? यी र यस्तै विषय आज हामी जोडेर संवाद गर्दैछौँ नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेसँग। उहाँ इन्जिनियर हुनुहुन्छ, पुल्चोक इन्जिनियरिङ क्याम्पसका। उहाँ प्राध्यापक पनि। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब पृष्ठभूमि मैले बताएँ कुलमान घिसिङको करिब 4 वर्षको समीक्षा पनि यो कार्यक्रममा हुनेछ। अब आफ्नो मूल्याङ्कन अर्काको आँखाबाट गर्नु भन्ने साधारण एउटा भनाइ पनि छ। त्यसकारण आफैले आफ्नो मूल्याङ्कन गरौँ, आफै आत्मरति भयो भने चाहिँ त्यो मपाइतो हुन्छ पनि भनिने गरिन्छ। त्यसकारण खास मूल्याङ्कन चाहिँ अर्काको आँखाबाट, अझ बढी आलोचकबाट, अर्थात् अझ बढी प्रतिस्पर्धीबाट भनिन्छ। त्यसकारण पनि तपाईँलाई यो कार्यक्रममा आज संयोगवश हामीले निम्त्यायौँ। यसकारण पनि कि तपाईँ फेरि विद्युत प्राधिकरणको यो पूर्वाधारको आधार बनाउने काममा तपाईँ हुनुहुन्थ्यो पनि भनिन्छ। त्यसकारण मैले सुरुवात गरेँ। कुलमान घिसिङको 4 वर्षको कार्यकाल पुरा हुनु भनेको तपाईँ त्यहाँबाट बिदा भएको पनि 4 वर्ष भन्ने हो नि, होइन? एकदम सही। कहाँ हराउनु यो 4 वर्ष? म हराइनँ। अब म आफ्नो नियमित काममै छु, अहिले पनि छु। म अहिले यहाँले पहिले भनिसक्नु, म पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापन गर्छु। अब विद्यार्थीहरूलाई ज्ञान बाँडिरहेको छु। म आफ्नो पेसागत कार्यमै इन्भल्भ छु। हराएको छैन। अब मिडियामा कम आएको होला, त्यसलाई मान्छेले हराएको अर्थमा बुझ्ने हाम्रो चलन छ। खासै मिडियासँग त्यति रमाउने मान्छे पनि म होइन स्वभावले। काफ्लेज्यू, अब मानिसहरूले यसो भनिरहेछन् नि, जब तपाईँले विद्युत प्राधिकरण छोड्नुभयो त्यो बाध्यताले थियो या स्वतस्फूर्तमा थियो? जे थियो समीक्षा गर्नुहोला। भले त्यो बाध्यता बढी थियो क्या र? त्यस पछाडि विद्युत प्राधिकरण प्रगति नै प्रगतिमा गयो भनिन्छ। यसको अर्थ तपाईँ चाहिँ विद्युत प्राधिकरणको प्रगतिको बाधक हुनुहुन्थ्यो? अब ठिक ठाउँमा तपाईँले प्रश्न गर्नुभयो, यसले मलाई जवाफ दिन सहज बनायो। अब विद्युत प्राधिकरण नेपालमा ऊर्जाको इतिहास 100 वर्षभन्दा बढी छ। अब विद्युत प्राधिकरणले भर्खरै 35औँ वार्षिकोत्सव पनि मनायो। त्यस कारणले कुनै एउटा बिचको पिरियडलाई मात्रै ठ्याक्कै निकालेर हेर्ने हो भने, एब्सोल्युट टर्ममा हेर्ने हो भने कुनै कुरा निस्किँदैन। यसलाई रिलेटिभ टर्ममा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब म यहाँलाई अलिकति 15 वर्ष अगाडिबाट अलिकति सुरु गर्न चाहेँ। धेरै अगाडि पनि म गइनँ। किन गइनँ भने अब यो सबैले चर्चाको विषय लोड सेडिङ भन्नुहुन्छ। मैले 15 वर्ष अगाडि कहाँ लगेँ भने कालीगण्डकी 144 मेगावाट निर्माण सम्पन्न भइसकेपछि त्यतिखेर हामीसँग बिजुली फालाफाल भयो। विद्युत प्राधिकरणले सूचनै निकालेर हामीसँग धेरै बिजुली छ, कृपया तपाईँहरूले हिटरमा खाना पकाइदिनुहोस्, इन्डक्सन चुलोको त्यतिखेर प्रभाव थिएन, निकाल्यो। किन भयो भने यो लोड सेडिङको विषय तपाईँलाई माग र आपूर्तिसँग सम्बन्धित विषय हो। त्यसमा पूर्वाधार जोडिएर आउँछ। तर के भयो भने हामीसँग अरू आयोजना त थिएन। अब 2 वर्ष त्यो थ्योरीले काम गर्यो। माग बढेकै थियो तर आपूर्ति त तपाईँलाई सप्लाई साइडमा त हामी कन्स्टेन्टमा थियौँ। इन्डियासँग हामीसँग ठुलो पूर्वाधारहरू केही पनि थिएन। विकल्प के नभए चाहिँ फेरि तपाईँलाई के भयो त, आपूर्तिभन्दा मागको साइड बढ्ने बित्तिकै फेरि तपाईँलाई लोड सेडिङ भयो। पछिल्लो चरणमा 2060 सालबाट लोड सेडिङ फेरि सुरु भयो। भनेपछि आज 77मा कुरा गर्दा करिब 17 वर्ष अगाडिबाट लोड सेडिङ सुरु हुँदै गर्दा त्यहाँ नियुक्त हुनुभएका प्रबन्ध निर्देशकहरूको तपाईँ हिस्ट्री हेर्नुहुन्छ भने अब जनकलाल कर्मचारी सर मलाई लाग्छ 2 टर्म गरेर 4 वर्ष कति बस्नुभयो। त्यसपछि बढीमा 2 वर्षभन्दा कोही पनि कार्यकारी निर्देशकहरू त्यहाँ चाहिँ रहन सक्नु भएन। हरिचन्द्र शाह सर 6 महिना बस्नु लाग्छ। त्यसपछि अर्जुन कार्की सर बढीमा 2 वर्ष। त्यसपछि हाम्रो उत्तर सर 9 महिना, जीवेन्द्र सर यस्तै गरेर
पछिल्लो चरणमा रामेश्वर यादव 9 महिना उहाँ 4 वर्षको लागि नियुक्ति हुनुभएको थियो, उहाँको त्यस्तै अप्ठ्यारो पर्यो। त्यसपछि म आएँ, मैले पनि 22 महिना त्यहाँ छोडेँ र यो सिलसिलामा कुलमानजी यस अर्थमा भाग्यमानी मान्छे हुनुहुन्छ कि उहाँ 4 वर्ष त्यो पदमा चाहिँ काम गर्ने उहाँले अवसर पाउनुभयो, कार्यकालको निम्ति 4 वर्ष काम गर्न पाउनुभयो। सँगसँगै अब मैसँग उहाँ अब आजभोलि सबै कुरा मैसँग तुलना गरिन्छ, अब ठिकै छ, राम्रै कुरा पनि हो, मेरो लागि एउटा अवसर पनि हो। त्यो कार्यकारी निर्देशकको पदमा बसिरहनु पनि ठुलो कुरो होइन, त्यहाँ मल्टिडाइमेन्सनल सपोर्टका कुराहरू छन्। म त्यस्तो कार्यकारी निर्देशक हुँ, 22 महिनामा मैले महाभूकम्पको प्रकोप मेरै बालामा खेप्नु पर्यो, नाकाबन्दी मैले फेस गर्नु पर्यो। यो दुवै कुराहरू विद्युत सेक्टरसँग अहम रूपमा जोडिएर आए, त्यसको व्यवस्थापनसँग जोडिएर आए। अब मान्छेको बिर्सिने बानी त छिटै छ, एक्चुअली ब्याक गरेर सम्झिने हो भने दुवै अवस्था यति कहाली लाग्दो छ कि हामी सम्झिन पनि सक्दैनौँ। त्यो अवस्थालाई म्यानेज पनि मैले गर्न पर्यो। यो सबै कुरा गर्दाखेरि अहिले अब एक थरीको गाली पनि मैले खाइरहनु पर्ने अवस्था छ, ठिकै छ। त्यस कारणले कुलमानजीलाई त देशको सपोर्ट भयो, सरकारको समर्थन भयो, उहाँकै भाषामा भन्नुपर्दा सारा जनताको सपोर्ट भयो। अब यो सपोर्ट र यो अवधिलाई अरूसँग एकै हिसाबमा तराजुमा राखेर कम्पेयर गर्नु भने त कुनै पनि सिद्धान्तले मिल्ने कुरा भएन। त्यस कारणले म 22 महिनाको उपलब्धि र उहाँको 48 महिनाको उपलब्धिलाई तपाईँले एक ठाउँमा राखेर हेरिदिनु भयो भने त अन्याय हुन्छ। अब हेरौँ के हो त वास्तवमा, के भयो त। यो 4 वर्ष उहाँले के गर्नुभयो भन्ने कुरा जाँदा अलिकति लामो हुनसक्छ। उहाँले के गर्नुभयो त म भन्छु नै, अर्थात् त्यसमा हामी आउँछौँ। तपाईँले छोडे पछाडि चाहिँ विद्युत प्राधिकरण प्रगति नै प्रगतिमा गयो, तपाईँ हुइन्जेल विद्युत प्राधिकरण चाहिँ प्रगतिको बाधक बन्यो अथवा तपाईँ प्रगतिको बाधक हुनुहुन्थ्यो। अर्थात् कुलमानजीलाई अहिले उज्यालोको पर्याय भनिएको छ उहाँप्रति। तपाईँ लगायतका जो विगतमा हुनुहुन्थ्यो उहाँ चाहिँ अँध्यारोको प्रतीक पर्याय जस्तो गरेर मानिसहरूले व्याख्या गरेका छन्। हजुर, विद्युत प्राधिकरणलाई टाट पल्टाउनेदेखि लिएर यतिसम्म आरोप लाग्यो कि यो इन्भर्टर जेनेरेटर यी लगायतका जति पनि व्यापारी छन् नि, अनि ठुला ठुला औद्योगिक घराना, यिनीहरूबाट कमिसनै लिएर वर्षको करोडौँ करोडौँ कमाए र विद्युत प्राधिकरणलाई नोक्सानमा लगे, जनतालाई अँध्यारोमा राखे भने यो किसिमको हरकत, यो किसिमको आरोप यसरी लाग्यो के। यसको अर्थ तपाईँहरू प्रगतिकै मात्रै बाधक, उहाँले सबै काम गर्नुभयो भन्ने छ। ओके, यसको जवाफ लु त। ठिक छ, प्लिज। अब म यो 60बाट अलिकति जोड्ने, किनभने त्यसपछि लोड सेडिङ चाहिँ यो हाइड्रोग्राफको रूपमा बढ्दै गयो र मैले सम्झेसम्म यदि म करेक्ट छु भने 65 सालमा आइसकेपछि कोसीको फ्लड गएर त्यो कटैया कुसाको 3वटा टावर भत्काएपछि नेपालमा सबैभन्दा बढी पिक लोड सेडिङ भयो 18 घण्टासम्म। भलै अहिले त्यो 18 घण्टालाई उहाँहरूले मसँग जोड दिइराख्नु भएको छ। त्यसपछि ग्राफ घट्दै घट्दै मैले छोड्ने बेलामा नेपालमा लोड सेडिङ 6 घण्टाको लोड सेडिङ हो, त्यो पनि कालीगण्डकी सटडाउन भएको अवस्थामा। त्यसपछि असोजमा 2 घण्टाको लोड सेडिङ थियो र दसैँ तिहारमा हामी कहाँ खासै लोड सेडिङ तालिका प्रकाश गर्ने चलन पनि छैन, लोड सेडिङ पनि हुँदैन थियो। बर्खायाममा हामी कम्फर्टेबल जोनमा हो। अब चाहिँ यो त्यतिखेर सबैले चिन्ता गरे, ऊर्जा सेक्टर एउटा कार्यकारी निर्देशकसँग सीमित भएको विषय पनि थिएन, सारा देश समाज प्राधिकरणलाई यो टाउको दुखाइको विषय थियो र सबैको एउटा सोच भयो हामीसँग लिमिटेड विकल्प थिए। हामीसँग उत्पादनका आयोजनाहरू सुरु भएका थिएनन्। हामीसँग 3 विकल्प के थियो भने कि त आन्तरिक उत्पादन बढाएर आपूर्ति गर्नु पर्यो, कि त भारतबाट अथवा अर्को देशबाट विद्युत आयात गरेर आपूर्ति बढाउनु पर्यो, कि त डिजेल प्लान्टहरू राखेर चाहिँ आपूर्ति बढाउनु पर्यो। यो 3 भन्दा हामीसँग कुनै विकल्प थिएन। यो व्यापक छलफल भएपछि सरकारकै तहमा मन्त्री परिषदकै तहमा निर्णय भएपछि होइन अब भारतबाट चाहिँ विद्युत आयात गर्ने हाम्रो लागि चाहिँ कम्फर्टेबल उपाय हुनसक्छ भनेपछि यो ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनको कन्सेप्ट त्यहाँबाट आयो। 400 केबी जुन अहिले पनि हाम्रो सिस्टमको मेरुदण्ड हो। त्यसपछि त्यो कार्यक्रम सुरु भयो। त्यो चिज गर्दा मलाई लाग्छ रामेश्वर यादव सायद कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँको पालामा सुरु भएपछि मेरो पालामा त्यो मैले सम्पन्न गर्ने चाहिँ सौभाग्य पाएँ। अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले नै मोदीसँग भारतका सम्माननीय प्रधानमन्त्रीसँग संयुक्त रूपमा उद्घाटन गर्नुभयो। तर त्यतिखेर हामीसँग के लिमिटेसन फेरि थियो भन्नु होला भने 400 केबी लाइन त हामीले ढल्केबरमा बनायौँ, तर ढल्केबरमा फेरि हामीसँग पोर्टल ल्याएको थियो।
त्यहाँबाट ढल्केवरसम्म त हामी 1000 मेगावाटसम्मै विद्युत आयात गर्ने क्षमतामा थियौँ, तर त्यो लाइनले मात्रै विद्युत त ट्रान्समिट हुँदैन। त्यहाँका निम्ति फेरि ट्रान्सफर्मरको एरेन्जमेन्ट चाहिन्छ, सबस्टेसनको एरेन्जमेन्ट चाहिन्छ, त्यो हामीसँग ढल्केवरमा थिएन। भनेपछि ढल्केवरमा सबस्टेसन बनाउन केही समय लाग्ने भयो। अब ढल्केवरमा ल्याएर कहाँ लाने त? समस्या काठमाडौँमा थियो, बढी लोड सेन्टर भएको भने काठमाडौँमा ल्याउनका निम्ति हामीसँग अर्को ट्रान्समिसन लाइन थिएन। भनेपछि त्यो प्रोभिजनका लागि 63 सालमै सुरु भएको खिम्ती ढल्केवर 200 केबी 220 केबी प्रसारण लाइन चाहिँ एकदमै मेरुदण्ड थियो। तर त्यो बनिरहेको थिएन, 6वटा टावर त्यसमा नबनेर 10 वर्षदेखि समस्यामा थियो। मैले रिपिटेडली भनेको छु, त्यतिखेरको सबै सरकार मन्त्रीज्यूहरू हाम्रो प्रयासले हामीले 100 जनाको सशस्त्र प्रहरीको डफा राखेर भए पनि त्यसलाई हामीले सम्पन्न गर्यौँ हैन। ती चिजहरूले काठमाडौँ अब इन्डियाको दिल्लीको पावर सिधै काठमाडौँ ल्याउन हामीलाई सहज बाटो निर्माण गरिदियो। यी चिजहरू भए। मैले छोड्ने बित्तिकै के भयो तपाईँलाई म ठ्याक्क भनिदिन्छु भने, अनि यसमा मैले एउटा कुरा जोड्नै पर्छ। अब 2072 सालमा मैले यो चाहिँ मसँग रहेछ भने 2072 सालमा नेपाल सरकार मन्त्री परिषदले एउटा कार्यक्रम घोषणा गरेको छ, राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना 2072 भन्ने घोषणा गरेको छ। यो चिज अहिले पनि ऊर्जा मन्त्रालयको वेबसाइटमा पाइन्छ, नभए हार्ड कपी पनि पाइन्छ। यसको 49 नम्बर पेजमा लोड सेडिङ कसरी अन्त हुन्छ, कति उत्पादन हुन्छ, भारतबाट कति आयात गरिन्छ भन्ने कुरा एकदम क्लियर कट सामान्य मान्छेले बुझ्ने भाषामा पनि लेखिएको छ। र यसमा के लेखिएको छ भने उपरोक्त बमोजिम 1 वर्षभित्र सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने तथा वर्षायामको लोड सेडिङ पुरै अन्त्य हुने छ भनेर चाहिँ 72 सालमै 72 साल अझ म तपाईँलाई डेट पनि भनिदिन्छु, 72 साल यो चाहिँ फागुन 6 गतेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको 79 बुँदे कार्यक्रम हो। त्यसपछि प्रधानमन्त्रीले पनि सार्वजनिक हो यो कार्यक्रम घोषणा गरेपछि अहिलेकै संजोग मिलेको छ। हेर्नुहोस्, अहिलेकै प्रधानमन्त्री सम्माननीय केपी ओली त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय देशका नाममा सम्बोधन गर्दै कुनै राजनीतिक मञ्चमा भाषण गरे पनि होइन, राष्ट्रका नाममा सम्बोधन गरेर उहाँले घोषणा गर्नुभएको छ अबको 1 वर्षभित्र नेपाल लोड सेडिङ मुक्त हुन्छ। त्यो घोषणा गर्ने आधार यही डकुमेन्ट थियो। अब तपाईँलाई म इन्ट्रेस्टिङली यहाँ कुरा जोड्छु, त्यसका आधार के बनिएका थिए ताकि त्यो बनियो? एकदम सबै कुरा छ, यसको लागि सबै पढ्नुपर्छ। यसमा मेन कुरा ढल्केवर मुजफ्फरपुरबाट आयात बढाउने, त्यहाँबाट हामीले कतिसम्म ल्याउन सक्ने वातावरण बनेको थियो। त्यो त्यतिखेर अब यो पछिल्लो चरणमा 220 देखि 300 मेगावाटसम्म ल्याउने वातावरण बनेको थियो। हजुर, मेरो पालामा 80 मेगावाट मात्रै आउँथ्यो, किनभने सब स्टेसन थिएन। ओके, ठिक, त्यो वातावरण हामीले बनाउँदै गयौँ। अब तपाईँलाई यसमा म जोड्नै बाँकी छ। ओके, अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने संयोगले यो बनाउने, यो अवधारणा पत्र बनाउने कुराको नेतृत्व तत्कालीन चाहिँ ऊर्जा मन्त्रालयको सहसचिव अहिलेको सचिव दिनेश घिमिरेले गर्नुभएको थियो। ओके, र संयोग कस्तो मिलेको छ भने अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङजीलाई विद्युत प्राधिकरण तर्फबाट मैले त्यो कमिटीमा चाहिँ नोमिनेट गरेको थिएँ। अब उहाँले पनि यसमा सही गर्नुभएको छ। मेरो ऊर्जा सचिव दिनेश घिमिरे सरलाई पनि मेरो प्रश्न छ, तपाईँहरूले यो कुरा जनतालाई बुझाइदिनुहोस् के हो, यो चिज फेक थियो। र कुलमानजीलाई पनि मेरो प्रश्न छ, तपाईँले त सही गर्नुभएको यो डकुमेन्ट हो नि, यहाँ तपाईँले लेखेको कुरा के फगत कन्जम्सनको लागि लेख्नु भएको थियो, यथार्थ थियो, अथवा यो तपाईँ कार्यकारी निर्देशक भइसकेपछि यो डकुमेन्टलाई तपाईँले अन गर्नुभयो कि भएन? यो लेखेको शब्द मन्त्री परिषदले गरेको निर्णय यो अहिले यो विषयमा तपाईँको धारणा के हो, जनतालाई बुझाइदिनुहोस्, मेरो उहाँलाई अनुरोध। यसमा त लेखेकै छ। अब देशको प्रधानमन्त्रीले बोलिसकेको कुरा बाँकी कसले घोषणा गर्नुपर्छ, कसले बोल्नुपर्छ के जरुरी छ र? सबै कुरा प्रचारै मात्रै। तपाईँको कुरा कुलमान घिसिङजी चाहिँ हिरो, बाँकी सबै विगतका मानिसहरू जसले त्यसको नेतृत्व गरे एनइएको हो, नेपाल विद्युत प्राधिकरणको, ती सबै कलङ्क भन्नु गलत हो। यो त कसरी सही होला? कलङ्कित गराइएको त छ, त्यसकारण सोध्दैछु। अब गर्ने गराउने कुरा त कसको विवेकले के गरिराखेको छ। अब यहाँलाई मैले एउटा कुरा जोडिहालेँ। ओके, अब यो नेपालमा यो जनता भन्ने शब्द बडो सस्तो भइगयो। हेर्नुहोस्, यहाँ कुरा के छ भने कुरा म जान्न चाहन्छु, जनता जान्न चाहन्छु भन्छौँ हामी। विचार मेरो हुन्छ, जनताको विचार भनिदिन्छौँ हामी। यो भयो नि, यो जनतालाई जोडेर होइन, जनताका नाममा भनेर यो जे जति कुराहरू चाहिँ भइराखेका छन्, जनता त 2/3 जनादेश, यत्रो जनादेश प्राप्त सरकार छ नि, यो सरकारले गरेको काम चाहिँ जनविरोधी हुने, अनि मैले राखेको विचार चाहिँ जनवादी विचार हुने खालको, यो खालको जुन खालको माहौल
यो अहिले सामाजिक सञ्जाल मार्फत यो स्युडो जर्नालिजम भन्छ नि, फेक न्युजहरूलाई यो प्रोपोगन्डा क्रिएट गरेर यो जसरी हामीले समाजलाई डोर्याउन थाल्यौँ, यो साँच्चीकै चिन्ताको विषय छ। त्यो भनेको के तपाईँले हिजो कुरा इङ्गित गर्न खोज्नुभयो? हिजो त एउटा उदाहरण हो, यो त 4 वर्षदेखि हामी देखिराखेका छौँ, हामी भोगिराखेका छौँ। भने कुलमानजीको विषयमा एउटा उदाहरण हो। यो चिजको विषय त यहाँ कुलमानकै आइरहेको छ, त्यसकारण हो यो विषयको सर्वोत्कृष्ट उदाहरण उहाँ नै हो। कुलमानजी देखिन्छ कसरी? अब सामाजिक सञ्जालहरूमा हेर्नुहोस् न, अब 2-3 दिनदेखि मेरै विषयमा उहाँहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ के प्रचार गराउनु भयो, कसो गर्नुभयो, कार्यक्रम निर्देशकसँग जोडेर गर्नुभयो। मेरो अब यो प्रश्न आइसक्यो, मेरो चाहिँ सबै जनतासँग, सामाजिक सञ्जाल प्रयोगकर्ता दाजुभाइ दिदीबहिनीहरूसँग मेरो विनम्र आग्रह के हो भने, लोकतन्त्र छ, जनतालाई आफ्नो कुरा राख्ने अधिकार छ, तर यसको अर्थ अराजक हुने छुट कसैलाई छैन। अब यहाँहरूले चाहिँ जानी नजानी मतलब नजानेर यी सब कुराहरूमा इन्भल्भ हुनुभएको छ भने मेरो फेरि पनि अनुरोध छ, यो कुरालाई त्यागिदिनुहोस्। होइन कसैलाई बदनाम गराउन, कसैलाई चाहिँ सेबोटेज गर्न, कसैलाई डिमोरलाइज गर्न प्रायोजित रूपमा यो सब चिजहरू भएको छ भने मैले एउटा कुरा नभन्दा अन्याय के हुन्छ भने, उहाँहरूलाई नभन्दा अन्याय कहाँ हुन्छ भने, ती सब चिजले अरूलाई के गर्छ मलाई थाहा छैन, कमसेकम मुकेश काफ्लेलाई त्यो चिजले बढी फरक पार्दैन। तपाईँहरूले यदि यसलाई डिमोरलाइज गर्न सकिन्छ, यसलाई उ गर्न सकिन्छ भने यसमा प्लिज समय खेर नफाल्नुहोस् भन्ने अनुरोध पनि म गर्न चाहन्छु। र यो चिजका निम्ति सबैभन्दा दुःखद पक्ष त कहाँ छ भने, नबुझ्ने साथीहरूले, विषयगत ज्ञान नभएका साथीहरूले यो कुरा गर्नुभयो कि अप्ठ्यारो भएन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हिजो एकजना मित्रको मैले युट्युब हेर्ने अवसर पाएँ। हजुर, त्यो युट्युबमा के लेखिएको छ भने, एकजना थापा सरनेम गरेका चाहिँ मित्र हुनुहुँदो रहेछ। हजुर, उहाँ आफूलाई चाहिँ सामाजिक अभियन्ता भन्न पनि रुचाउनु हुँदो रहेछ। हजुर, अनि उहाँले एउटा युट्युब भिडियो अपलोड गर्नुभएको छ बडो गर्वका साथ। त्यहाँ उहाँले टाइटल राख्नु भएको छ, मुकेश काफ्लेलाई नियुक्ति गरे बम हानिदिन्छु। उहाँको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। तपाईँ कल्पना गर्नुहोस्, हामी कुन समाजको निर्माणमा गइराखेको। एउटा मान्छेलाई बम हान्ने कुरा यहाँ हामी खुलेआम गर्छौँ, यहाँ मान्छेलाई सडकमा गोली हान्ने कुरा हामी खुलेआम गर्छौँ। भनेको तपाईँ कानुनी उपचार खोज्न बाध्य हुनु नपरोस् भन्ने तपाईँ? त्यो पनि होला, त्यो त अर्को पाटो भयो। जब यसले मलाई कति फरक पार्छ पार्दैन, मैले बढी नलिएपछि मैले कानुनी उपचारमा जाउँ, तर हामी समाज कस्तो समाज निर्माण गर्दैछौँ त्यो प्रश्न त गम्भीर हो नि त, होइन? त्यो प्रश्न त गम्भीर हो नि। मैले उदाहरण मात्र दिन खोजेको। ओके, तपाईँले सरसरी सिलसिलाबद्ध रूपमा तपाईँको भनाइको आशय चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणभित्र जग बसायौँ, त्यसको जस लिने बेलामा जग बसाउने हामी जस लिने बेलामा अरू कोही आइपुग्यो र अर्थात् भनौँ कुलमानजी आइपुग्नु भयो, त्यसको जस सारा रूपमा उहाँले लिनुभयो, हामीले गर्दै नगरेको भनेर प्रचार गराइयो भन्ने तपाईँको गुनासो भनौँ, अथवा यथार्थता नि त्यही देखियो होइन? तथ्य नै त्यही हो। तथ्यमा गएर हेरौँ न। उहाँले केमा जस लिनुभयो त? ल बताउनुहोस् त। अब उहाँको जसको बाटोमा जाउँ त। 4 वर्षमा अब जस हेर्नु, अब जस फेरि अब जसलाई आवश्यक छ त्यसले लिने कुरा होला। हाम्रो भनाइ देखिँदा के देखियो त उहाँ? हाम्रो भनाइ कति मात्रै हो भने यो एउटा संस्था हो, अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, त्यहाँ मान्छेहरू आउने जाने भइरहेको छन्। त्यो संस्थाले गरेको भन्ने चिज आउनु पर्यो नि त, होइन र? व्यक्ति त परिवर्तन भइरहेको छ नि, व्यक्तिको कन्ट्रिब्युसन अवश्य होला। अहिले उहाँ हुनुहुन्छ, उहाँले जस पाउने कुरो स्वाभाविक होला। यति उहाँले मतलब यो चिज चाहिँ यति हाबो क्रिएट गरेर विगतका मान्छे सबै गलत थिए भन्ने जुन ढङ्गले प्रचार गरिएको छ, त्यो चिज त पुष्टि पनि त गर्नु पर्ला नि त, होइन र? खालि त्यसैमा मात्र रमाएर मात्रै सबै कुरा चल्ने हो र? जस्तै देखिराखेका छौँ नि। मैले अब यो कुरा अलि म तपाईँलाई पछि आउँला, यो कुरामा के हो भन्ने कुरा। उहाँले भनेकै 1-2वटा कुराहरू जनतालाई बुझाइदिनुहोस् भन्ने मेरो अनुरोध। ठीक भन्नुहोस् त। जस्तै अहिले यो डकुमेन्टको कुरा गरेँ, यसमा के हो? यसको ओनरसिप लिने कि नलिने? ओनरसिप लिने कि नलिने, ठिक। दोस्रो कुरा, उहाँले कुनै पत्रकार सम्मेलन मार्फत भनेको मैले सुने, 300 मेगावाट बिजुली उद्योगहरूलाई डेडिकेटेड फिडर मार्फत सबै दिएपछि लोड सेडिङ किन नहोस्? अब यो भेग कुरा नगर्नुहोस्। मेरो सल्लाह के हो भने, यहाँ अलिअलि हाइड्रो पावर, हामी जस्ता अलिअलि हाइड्रो पावर पढेका मान्छे पनि छौँ, अलिअलि बुझ्छौँ मेगावाट किलोवाटको कुरा।
क्याटेगोरिकली भनिदिनुहोस् कुन कुन उद्योगबाट कति कति मेगावाट बिजुली तपाईँले डाइभर्ट गरेर चाहिँ यो लोड सेडिङ हटाउनु भएको त्यसलाई नम्बरमै भन्नुहोस्, त्यो मान्छेले बुझ्ने भाषामा, सहज भाषामा तपाईँले भन्नुहोस्। अब अरू चाहिँ विषयहरू अब जति होला मेन त लोड सेडिङकै विषय हो। अब त्यसमा अरू चुहावटका कुराहरू पनि छन्, फिनान्सियल कुराहरू पनि छन्, त्यो म अलिकति आउँछु, त्यसमा त म आउँछु। मेन कुरा यो भनिदिनुहोस् जनतालाई, यो दुईवटा कुरा चाहिँ बुझाइदिनुहोस् होइन। तपाईँले लोड सेडिङ घटाए भनेर उहाँले त्यसो भनिरहँदा नि अब 300 मेगावाटसम्म दिएको थियो, त्यसलाई पनि कटौती गरियो, त्यसकारण पनि भयो। त्यो त तपाईँले नै पनि भन्नुभयो, पत्रकार सम्मेलन मार्फत त्यो कुरो बाहिरिएको थियो। त्यो गराउनका लागि यहाँ त ब्रिफकेस पैसा लियो, खाए, अँध्यारो बनाउनका लागि अरूसँग मिलेर खाए, यो विषय त अख्तियारसम्म गइरहेछ भनेर पनि बाहिर आयो नि। ठिकै छ, अब अख्तियारकै कुरा आयो भने त मैले त्यसमा धेरै टिप्पणी नगरौँ। ओके, होइन, तर तपाईँहरूलाई त थाहा छ नि त, जो अहोरात्र लागेर यो बेस बनाउन लाग्नुभयो नि, आरोप त त्यसरी पनि लाग्यो, सहनु त परेको छ नि, त्यो त परेको छ। के हो त यथार्थ? करोडको करोड यहाँ चाहिँ मुकेश काफले शेरसिंह भाट लगायतले लिएर खाएर यो सकेको हो त? अँध्यारोमा लगेको थियो प्राधिकरणलाई। यहाँलाई म एउटै शब्दमा यो जवाफ दिउँ, यसमा म धेरै अब यहाँले फेरि अघि छानबिनको कुरा गरिहाल्नु हो, म धेरै कुरा भन्नुभन्दा पनि तपाईँ पत्रकार मित्रहरू लगायत सबैले एउटा कुरा के बुझिँदा राम्रो हुन्छ भने यदि त्यो थियो भने आज म तपाईँसँग यसरी गफ गरिरहेको अवस्थामा चाहिँ हुन्न थिएँ। यति मात्रै भने, आज म तपाईँसँग यसरी गफ गरिरहेको अवस्थामा चाहिँ म हुन्न थिएँ, किनभने ती चिजहरू त कानुनबाट वर्जित कुराहरू हुन्थ्यो होलान् होइन, राज्यका निकायले हेरिराखेको हुन्थ्यो होलान् होइन। उहाँले के गर्नुभयो विस्तृतमा नजाउँ, यति कुरा चाहिँ मैले तपाईँलाई भन्नैपर्छ भने पनि। ओके, अब कुलमानजीले चाहिँ उहाँ संयोगले यो जस लिनुभयो अथवा काकताली परेको भन्छन्, जे भन्छन् नि, यदि त्यो नै हो भने पनि बेस त तपाईँहरूले बनाउनु भयो, लोड सेडिङ अन्त्य भएकै हो, भएकै हो। 1 वर्ष अगाडि घोषणा भए पनि पार्लामा कसकोमा भयो त? उहाँ आए पछाडि नै भयो। ठिक छ, सङ्कटग्रस्त अवस्थामा रहेको विद्युत प्राधिकरण जो टाट पल्टिसकेको अवस्था थियो, त्यसलाई नाफामा ल्याइयो, खुद नाफा यति भयो भनेर आइरहेछ, अरबौँको कुरा आइरहेछ। चुहावट त्यस्तै थियो, अराजक भएर एकै ठाउँ बसेका 2200-2300 कर्मचारीलाई एकैचोटि सरुवा गरे। व्यवस्थापन यस्तो गर्नुपर्छ, त्यहाँ मल्टिपल काम गर्न सक्नुपर्छ, त्यो क्षमता भएको, खुबी भएको व्यक्ति चाहिन्छ त्यहाँ। यो ड्युटी आवरमा काम गर्ने, त्यो समयमा काम गर्ने मान्छे होइन, असीमित तवरले त्यसले काम गर्ने मान्छे चाहिन्छ जस्ता खालका व्यक्तिहरू सुनिन्थे। त्यही खटाइको परिणाम त होला नि आज कुलमानजीलाई वावा मानिसले गर्नु परेको छ, गरिराखेका छन् भनेको। उहाँले गर्दै गर्नु भएन भन्न पनि त सकिन्छ। त्यसो भए त्यसो त यो उहाँ अल्छी, व्यङ्ग्यात्मक रूपमा हेत कस्ता अल्छी कुलमान, 4 वर्षमा एकचोटि विद्युत काटिएनसम्म, त्यसरी उनलाई पोजिटिभ त्यसरी प्रेरित पनि गरिराखेको देखिन्छ भनेपछि उहाँले गर्दै गर्नु भएन कि? तपाईँको मूल्याङ्कन के? अथवा त्यहाँ कुलमानजीको ठाउँमा मुकेश काफले पुरै कार्यकाल बिताएको भए पनि, अथवा एबिसिडी जो त्यस पछाडि पालो लागेर सिनियरै कोही भएको मान्छे नि नियुक्त हुँदा पनि यो काम हुन्थे भन्ने तर्क हो कि अथवा के हो त? यो चाहिँ बताउनुहोस् त। अब म के तथ्यहरू भन्छु तपाईँलाई, अब के ठिक हो के बिठिक हो म जान्न, म तथ्यहरू प्रस्तुत गर्छु, जजमेन्ट तपाईँहरूले गर्नु होला। ओके, ठिक छ, त्यही पनि बुझाइदिँदा राम्रो नि जनतालाई। सबै मान्छेले अलिकति समय यसमा के लाग्छ भने समग्र विद्युत प्राधिकरणलाई हेर्नु, बताउनुहोस्। समग्र विद्युत प्राधिकरणलाई हेर्दाखेरि यसलाई 4 भागमा बाँडेर हेरौँ। ठिक, एउटा उत्पादनतर्फ हेरौँ, अर्को प्रसारणतर्फ हेरौँ, थर्ड वितरणतर्फ हेरौँ, र चौथो संस्थागत विकासतर्फ हेरौँ। अब के भए यसबाट एउटा पिक्चर त आउँछ नि त होइन, तथ्यमा हामी गएर हेर्नुपर्छ। उत्पादनतर्फ अब हेर्नुहोस्, मेजर हिजोको हाम्रो लोड सेडिङको मूल कारण भनेको उत्पादन नभएरै हो। सप्लाई नभएपछि सप्लाई डिमान्डमा अनब्यालेन्स भयो, लोड सेडिङ भयो, सामान्य कुरा भयो। अब अहिले 4 वर्षकै कुरा गरौँ न, अगाडिको त यहाँ कुरा कसैले सुन्नै चाहेका छैनन्। 2073 सालमै सम्पन्न हुनुपर्ने माथिल्लो तामाकोशी जो अत्यन्तै चासोको राष्ट्रिय महत्त्वको 456 मेगावाटको आयोजना मैले 90% प्रगतिमा छोडेको। आज 4 वर्ष भइसक्यो, त्यो 79 कति % गएर अड्केको छ, परिणाममा त्यो आयोजना आउन सकेको छैन। त्यसै गरी चिलिमे कम्पनी अन्तर्गत भने पनि विद्युत प्राधिकरणकै व्यवस्थापनले हेरिराखेका आयोजनाहरू रसुवागढी 111 मेगावाट, मध्य भोटेकोशी 102 मेगावाट, सान्जेना आयोजना
चाहिँ 56 मेगावाट यो चिजहरूको अवस्था के हो? यो त 1-3 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने आयोजनाहरू अहिलेसम्म कहाँ छन् पत्तो छैन। यो नहुनु अत्यन्त दुःखद पक्ष हो। मैले उत्पादनतर्फ मात्रै जाँदैछु। अब प्राधिकरणले 4 वर्ष भनेको समय फेरि हेर्नुहोस्, हाम्रो आयोजनाको सन्दर्भमा 4 वर्ष भनेको समय चाहिँ कहाँनिर महत्त्वपूर्ण हो भने एउटा आयोजना सुरु गरेर सम्पन्न गर्ने समय हो त्यो। जनरली प्रोजेक्ट हामी 4 वर्षमा त्यो यस जनरली प्रोजेक्ट हामी प्रसारण लाइनको आयोजना चाहिँ 30 महिनाको ठेक्का लगाउँछौँ र चाहिँ उत्पादनतर्फका आयोजनाहरू हामी 40 महिना 36 देखि 40 महिनाको हामी कन्ट्र्याक्ट लगाउँछौँ। भनेपछि 4 वर्ष भनेको 48 महिनाको समय हो। भनेको प्रोडक्ट लन्च हुने टाइम हो त्यो। यस मलाई कुलमानजीले बडो नेपाली जनतालाई, मलाई परेन, नेपाली जनतालाई बडो पारदर्शी ढङ्गले एउटा चिज बताइदिनु भयो भने म पनि खुसी हुन्छु। तपाईँ 4 वर्ष विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा यो निरन्तर आएका आयोजनाहरू त सम्पन्न भएनन्, मैले भनि नै हालेँ। कुन चाहिँ आयोजना तपाईँले शिलान्यास गरेर उद्घाटन गराउनु भयो अथवा यो 4 वर्षभित्र विद्युत प्राधिकरणको प्रणालीमा तपाईँहरूको व्यवस्थापनको कारण कति मेगावाट बिजुली थपियो? यो चिज तपाईँले नेपाली जनतालाई बताइदिनु भयो भने राम्रै हुन्छ। उत्पादनतर्फ त्यहाँ जाउँ। विद्युत प्राधिकरणले सुरु गरेको आयोजना राहुघाट 40 मेगावाटको मलाई लाग्छ 4 वर्ष भयो ठेका लागेको 15% को प्रोग्रेसमा गएर अड्केर बसेको छ। अब दोस्रो जाउँ प्रसारण। ओके, भनेको आयातसँग जोडियो त्यो ट्रान्समिसन लाइन। ओके, मेजर मेरुदण्ड यो। अब हामी कस्तो भने इन्डियासँग हाम्रो अहिले चाहिँ यो ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन बनिसकेपछि 15वटा बिन्दुबाट हामी इन्डियासँग कनेक्टेड छौँ। त्यो भइसकेपछि के हो भने उत्पादन हाम्रो नभए पनि हामी आयात गरेर भए पनि चाहिँ यो विद्युत आपूर्ति माग र आपूर्तिको सन्तुलन मिलाउन सक्छौँ, जो भइराखेको छ अहिले। त्यो प्रसारण लाइन भनेको एकदम मेरुदण्ड हो, हाम्रो एकदमै प्रायोरिटीको चिज हो। अब यसमा के प्रगति भयो त एकचोटि हेरौँ। जो विगतमा 15 थियो अहिले पनि 15 छ भन्ने त्यो त इन्डियासँग कनेक्सन हो, हाम्रो भित्रको आन्तरिक प्रसारण लाइन। ओके, किनभने यो प्रसारण लाइन नबनेको कारण अहिले करोडौँको बिजुली खेर गइरहेको अवस्था छ। करोडौँको बिजुली खेर गइरहेको छ, एकदम नोटेड। यो सहज कुरा होइन। यता करोडौँको बिजुली हामी खेर गइराखेका छौँ, खेर गइरहेको अवस्था छ भने इन्डियाबाट हामीले आयात गरिराख्नु परेको अवस्था छ। यहाँनिर असन्तुलन छ नि त। भनेपछि प्रसारण लाइनमा मैले तपाईँको चाहिँ ध्यान कहाँ आकर्षित गर्न चाहेँ भने मेरै समयमा अथवा मभन्दा अगाडि सुरु भएका महत्त्वपूर्ण प्रसारण लाइनहरूमा हेटौँडा ढल्केबर इनरबा 400 केबी प्रसारण लाइन। मैले तपाईँलाई अघि जुन कुरा जोडेँ, ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन यो अन्तर सम्बन्धित छ। किनभने त्यहाँ बिजुली ल्याए भने यो प्रसारण लाइन भएन भने हामी पूर्व पश्चिम ल्याउन सक्दैनौँ। यो प्रसारण लाइन 7 वर्ष भइसक्यो, यो प्रसारण लाइन सम्पन्न हुने छाँटकाट देखिएको छैन। तपाईँलाई कालीगण्डकी कोरिडोर मेरै पालामा ठेक्का लागेको हो, यो अवस्था के छ? यो अझ 3 वर्ष अगाडि सम्पन्न हुनुपर्ने हो, यसको अवस्था के छ थाहा छैन। मर्साङजी कोरिडोर तपाईँलाई न्यू खिम्ती 12 बेसी जुन तामाकोसीको बिजुली काठमाडौँ ल्याउनलाई महत्त्वपूर्ण छ, त्यसको अवस्था। सोलु कोरिडोर, कोशी कोरिडोर काबेलीतिर हो क्या, काबेलीको चाहिँ सकिएको छ धेरै लामो समयपछि। मर्साङजी काठमाडौँ चिलिमे त्रिशुली प्रसारण लाइन जो ब्याकबोन हो हाम्रो सिस्टमको। यो सिस्टम नहुँदाखेरि सबै बिजुली खेर जाने। मैले जति अघि मेजर चाहिँ विद्युत आयोजनाको कुरा गरेँ, यिनीहरूको उत्पादनै खेर जाने खतरा बढेको छ। कति आइपिपीहरूको गइराखेको छ, उहाँहरू धेरै ठुलो पीडामा हुनुहुन्छ, बोल्न सक्नु भएको छैन, त छुट्टै बाटो हो। त्यसको अवस्था के हो? ल यो त क्रमागत रूपमा निर्माणाधीन भएका आयोजनाहरूको कुरा भयो। अर्थात् उत्पादन त भएर मात्रै पनि खास अर्थ रहेन। त्यो प्रसारण लाइन बन्न सकेन भने ग्रिडसँग जोडिएन। यस, ग्रिडसँग नजोडिँदा मतलब भएन। अब ल त्यो त क्रमागत आयोजना हो। अघिकै उत्पादनसँगै जस्तै मेरो यहाँलाई एकदम हम्बल प्रश्न छ, नेपाली जनतालाई यहाँले बताइदिनु भयो भने राम्रै हुन्छ। 4 वर्षमा यहाँले कुन चाहिँ मेजर हाई भोल्टेज प्रसारण लाइन सुरु गरेर सम्पन्न गरिदिनु भयो? 30 महिनाको समय थियो नि त, होइन? त्यो बताइदिनु भयो भने नेपाली जनता आभारी नै हुने थिए। हुँदा यतिसम्म पनि मैले बुझेँ कि त्यो खिम्ती ढल्केबर प्रसारण लाइन मैले अघि यहाँलाई कुरा गरेँ, जुन काठमाडौँ भारत इन्डियाबाट आयातित बिजुली अथवा हाम्रो तामाकोसीको बिजुली आदान प्रदान गर्नका लागि महत्त्वपूर्ण ब्याकबोन हो। त्यसको डबल सर्किट लाइन छ। सिङ्गल सर्किट मात्रै हामीले सम्पन्न गरेको नै, सिङ्गल सर्किट मात्रै सम्पन्न गऱ्यौँ। डबल सर्किट काम अहिलेसम्म पनि सम्पन्न भएको छैन। भनेको चाहिँ डबल सर्किट भन्छ उताबाट ल्याउन पनि मिल्यो, यताबाट पठाउन पनि मिल्यो। अहिलेसम्म सम्पन्न भएको छैन भन्ने मैले चाहिँ जानकारी पाएँ।
भनेपछि यो अवस्थालाई अब मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूकै हो, म धेरै बोलिनँ। अब जाउँ वितरणतर्फ नियमित रूपमा अब विद्युतीकरणको कार्य जुन हामीले विद्युत विस्तार गर्छौँ त्यो कार्य भएकै देखिन्छ। तर पनि हामी ल्याक कहाँमा छौँ भने 2075 सालभित्रै 100% घरमा बिजुली पुर्याउने नेपाल सरकारको लक्ष्य थियो, त्यहाँ त हामी चुक्यौँ। अहिले 88 देखि 90 को हाराहारीको बिचमा गएका छौँ। खै यसलाई प्रगति नै मान्नुपर्छ, तर लक्ष्यमा त हामी चुकेकै हौँ होइन, पुर्याउने लक्ष्यमा हामी चाहिँ चुक्यौँ। अब मेरै कार्यकालमा सुरु भएका पूर्व पश्चिम दुईटा विद्युत प्रणाली सुदृढीकरण आयोजनाहरूमा म्यासिभ सब स्टेसन र लाइनहरू मर्मत गर्ने आयोजनाहरू सञ्चालनमा छन्। ती आयोजनाहरूको एकाध कामहरू पुरा भएको देखिन्छ होइन, अरू त कुनै काममा पुरा भएको देखिँदैन। यदि छन् भने उहाँले यो पनि कृपया बताइदिनुहोस् सबैको लागि होइन, वितरणतर्फ त्यो पनि राम्रो हुन्छ होइन। काठमाडौँ उपत्यकामा अब लोड बढ्दैछ। काठमाडौँ उपत्यकाको लोड म्यानेजमेन्ट गर्नका लागि हामीले सुरु गरेको परिकल्पना गरेको यो 132 को रिङ म्यान छ, त्यसको काम अहिले अलपत्र अवस्थामा छ। यो थानकोट चापागाउँको काम हुन सकेको अवस्था छैन, 17-18 वर्ष भइसक्यो। यसो प्रगति के भयो? किनभने त्यो सम्पन्न नभइकन काठमाडौँको लोड व्यवस्थापन, बढ्दै गएको लोड व्यवस्थापनमा ठुलो समस्या पर्ने देखिन्छ। यतातिर कति प्रगति भयो यो पनि बताइदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। वितरणतर्फ अब मेन कुरा अब यो सबैको परिणाम देखिने भनेको संस्थाको सुधारमा यहाँले भनेको कुरा आउँछ। अब बेसिकली नाफाको कुरा गरौँ। ठिक, मेरो कार्यकालमा मैले छोड्नु अगाडि 8 अरब 89 करोड विद्युत प्राधिकरण घाटामा थियो। यो कुरा सत्य हो। अर्को सँगसँगै सत्य के पनि हो भने यही तनावबाट हामीले विद्युत प्राधिकरणलाई नाफामा लान किन सकेनौँ भने हाम्रो ट्यारिफ नै कम थियो। हाम्रो चाहिँ बिक्री मूल्य नै खरिद मूल्यभन्दा कम भएपछि नाफामा जाने कुरै भएन। यसलाई चाहिँ अब यसरी सकिँदैन भनेर हामीले महसुल निर्धारण आयोगसँग धेरै प्रयास गरेर 1 वर्षसम्मको लामो प्रयासपछि 2072 साल माघ 10 गते महसुल निर्धारण आयोगले 20% ट्यारिफ बढाइदियो। 20% ट्यारिफ बढायो, मतलब रिटेल ट्यारिफमा 20%, त्यसपछि डेडिकेटेड फिडर र ट्रङ्क लाइनमा चाहिँ विभिन्न मितिमा छ। ट्रङ्क लाइनको सन्दर्भमा 2073 असाढ 16 गते निर्णय गरेर थप प्रिमियम 65% थप प्रिमियम लगायो। यसबाट यो ट्यारिफ इन्क्रिमेन्टबाट 9 अरब रुपियाँ विद्युत प्राधिकरणलाई सीधा आम्दानी, पहिलेको जति आम्दानी भएको थियो त्यसमा चाहिँ आम्दानी थपियो। प्लस यो कुरा सत्य, मैले त भने यो कुरा सत्य हो कि नेपाली जनतालाई बताइदिनुहोस् कुलमानजीले। अब त्यो पढ्ने बेलामा को आयो हेर्नुहोस्, ट्यारिफ त मेरो पालामा बढ्यो। अब त्यो ब्यालेन्स सिटमा लस एन्ड प्रोफिटमा त 73-74 मा देखिने भयो नि त। अब त्यो पढ्ने बेलामा त उहाँ आएर पढ्नुभयो अनि उहाँले भनिदिनु भयो 90 करोड रुपियाँ मैले नाफामा ल्याएँ। यो ट्यारिफको कन्ट्रिब्युसन कति छ? अरू केही पाटो पनि होलान्, ठिकै छ, चुहावट नियन्त्रण भएको छ भन्ने पनि राम्रो खबर आएको छ। इट्स गुड। यसमा उहाँ साँच्चैकै जति फिगर आएको छ यदि रियालिटी हो भने ठिक छ, यसमा पनि विभिन्न एङ्गलबाट क्वेसन छ हो भने आई कङ्ग्रेचुलेट हिम। जस्तो विभिन्न कोणबाट यसको फिगरमै रियालिटी के हो यो होइन? 14-15% को चुहावटमा मेन्टेन भएको छ कि छैन, यसमा चाहिँ रियालिटी टेक्निकल लसै कति हुनुपर्ने हो, संसारको मापदण्ड के छ, यसमा विभिन्न एङ्गलबाट क्वेसन आएको छ। खरै म यो क्वेसन उठाउन अहिले चाहन्न। यदि यो सुनिएको कुरा सही हो भने आई कङ्ग्रेचुलेट हिम। यसमा उहाँले साँच्चीकै राम्रो काम गर्नुभएको भने बधाई छ होइन। यसबाट योगदान भयो। यसलाई छुट्याएर हेरिदिनुहोस्। ठिक, छुट्याएर हेरिदिनुहोस् न। ट्यारिफ महसुलबाट कति हो, त्यसपछि त के भयो? ग्राहक बढ्दै गएपछि तपाईँलाई बिक्री दरमै तपाईँलाई एभरेज नाफा हुन्छ नि त। ग्राहक बढ्दै गएपछि नाफा पनि बढ्दै जान्छ। ठिक छ, भनेपछि विद्युत प्राधिकरण त्यसबाट कहिले पनि घाटामा जानु अवस्था आएन र अब फेरि जान्न। अब त के हो भने खिम्तीको आइसकेपछि त अझ तपाईँलाई डलर पिपिएको भार पनि कम हुन्छ। यो चिजलाई ब्रेकडाउन गरेर गोलमोटोलमा भन्दाखेरि झट्ट रिजल्ट आउँदाखेरि कसरी आयो भन्ने हुन्छ। यहाँ त कुरा कस्तो पर्यो भने पूर्वाधारका चिज पनि सबै हाम्रै पालामा म लगायत अगाडि भन्नुपर्छ। यसको फेरि मैले भन्न म चाहन्न। हजुर, अगाडि भए ट्यारिफ पनि अगाडि भयो, त्यसको 9 अरब रुपियाँ सीधा चाहिँ रेभिन्यूमै प्लस हुने हो। त्यो जति रेभिन्यू उठिरहेको थियो त्यसैमा प्लस हुन्छ। नेक्स्ट एनुअल इयरका लागि त्यति बेलै अब त्यसको कन्ट्रिब्युसन के रह्यो, यो सबै कुरा रह्यो। त्यो प्लसले र अब लोड सेडिङ हट्ने बित्तिकै के हुन्छ त भन्दा तपाईँलाई विद्युत नियमित हुने बित्तिकै कन्जम्सन पनि बढ्दै जान्छ। अटोमेटिकली त्यसको चाहिँ फाइदामा जाने कुरा त्यसरी जोडिन्छ। अब यसमा चुहावट नियन्त्रणको एउटा पार्ट अफ कन्ट्रिब्युसन होला, यसलाई छुट्याएर हेरिदिनुहोस् भन्ने चाहिँ
मेरो चाहिँ अनुरोध हो होइन। अब यी चार चिजलाई मैले यहाँ राखेँ। हजुर, यो चार चिजको समग्रमा एउटा कन्क्लुजन चाहिँ के हो त? त्यसो भए तपाईँ के देख्नुहुन्छ? चार चिजको समग्र सबै पिपुलले त यसलाई त आफै इभ्यालुएट गर्न त सक्दैन। डेफिनेटली सक्दैन। के हो यो? तपाईँ भनिदिनुहोस् त, के हो त यो चार चिज? यो भनेको यो संस्था हो। यो संस्था निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। यो संस्थामा विगतमा भएका महत्त्वपूर्ण नीतिगत निर्णयहरूका कारण भएको यो प्रगति हो। एउटा आउटकम अहिले देखिएको यसलाई चाहिँ के चाहिँ बुझौँ भने म्याथमेटिकल टर्ममा भन्नुहुन्छ भने उहाँ मित्रहरूलाई मेरो प्रश्न के छ भने यो प्रगतिको रिफरेन्स लाइन के हो? 79 + 1 100 भए हो कि 0 + 1 100 हो? या 50 प्लस यस, 70 प्लस 30 हो? कति हो कि बेसै होइन? या बेस नै छैन? अब यहाँ त के भने भन्नेले त अब यो विद्युत प्राधिकरण भन्ने संस्थै उहाँले स्थापना गरिदिएको भनेर पनि भनिदिन्छन्। एक्सेलमा के हो त बेस? हिजो सप्लाई साइडमा कन्ट्रिब्युसन गरेका कालीगण्डकी, कुले खानी, मर्स्याङदी यत्र आइपिपीहरूको पावर जेनेरेसनको यहाँ कुनै कन्ट्रिब्युसन छैन। त्यो बेस तयार होइन। यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन, खेम्ते ढल्केबर लाइन, यो चाहिँ अरू प्रसारण लाइनहरू यत्र बनाइए, यत्र पावर सिस्टममा जोडियो, यसको कुनै योगदान छैन त? कि 0 + 100 भएको हो यो? त्यो भने त्यही भनौँ। मेरो अनुरोध कति मात्रै हो भने यसलाई गोलमोटोल गरेर कन्फ्युजन पार्ने काम नगरिदिनुहोस्। अर्थात् यो पब्लिकलाई बुझ्ने गरी काफ्रेज्यू, अब तपाईँ आफै अन्यायमा परेको कुरा पनि अघि बताइसक्नु भयो। ह्युमिलेट गर्ने काम जसरी भयो भनिराख्नु भएको छ। इभन तपाईँले सोसल साइटले पनि देखाइसक्नु भएको छ। युट्युब मार्फत भएको बम हान्नेसम्मका विषय उजागर गरिदिनु भयो। अरू त के आए होइन? यो बेला तुलना पनि भइरहेछ। अब फेरि प्राधिकरणको नेतृत्व कुलमानजीले पाउँदा ठिक हो, उज्यालोको प्रतीक या अन्ध्यारोको प्रतीक मुकेश काफ्लेले भनेर भोटिङहरू पनि भइरहेको देखिन्छन् होइन? हेर्नु भएको होला? हेरेछु। ओके, अपडेटेड छु। ओके, अपडेटेड हुन्छ। यो तपाईँले पब्लिकलाई बुझ्ने गरी चाहिँ यो भनिदिनुहोस् कि अहिले कुलमानजीले तपाईँहरू जस्ता जजले विगतमा त्यहाँ काम गर्नुभयो, तपाईँले मात्र होइन, त्यो संस्थालाई सबैको योगदान छ। ती जजले योगदान गरे, उनीहरूले गरेको कामलाई स्वामित्व ग्रहण नगरिकन एक हिसाबले आफै मात्रै स्वामित्व लिन खोजेको हो कि भन्ने जस्तो गरी जसरी गुनासो गरिएको छ नि, भनेको इथिकल ग्राउन्ड कुलमानजीको अलिकति कमजोर भयो। उहाँ पपुलारिटीतर्फ मात्रै बढ्ता केन्द्रित हुनुभयो त? त्यसो भए अब हेर्नुहोस्, यो सिधा भनिदिनुहोस् है, यो डिप्लोमेटिक उत्तर चाहे होइन मैले। होइन, देखिन्छ हेर्नुहोस् उहाँको नैतिकता पक्ष उहाँको कमजोर देखियो, नैतिक पक्ष लोकप्रियता मात्रै चुलिएको देखियो या हाबी छ, त्यसतर्फ उहाँ बढी केन्द्रित हुनुभयो त? यो सोध्या मैले। व्यक्तिगत आक्षेप लाग्ने हिसाबले त होइन, तर एउटा कुरो अघि तपाईँले एउटा कुरो भन्नुभएको छ, संसारको फिलोसफीले के प्रमाणित गरेको छ भने तपाईँले भनेको पपुलारिटी र इथिक्स भन्नुहोस् अथवा इमेज र ट्रुथ भन्नुहोस्, यो प्यारल जान सक्दैन। ठिक, हामी अक्सर के गर्छौँ भने हाम्रो इमेज बनाउने नाममा हामी ट्रुथलाई लुकाउँछौँ। अनि एउटा ट्रुथलाई लुकाउन हामी एउटा झुट बोल्छौँ, त्यो झुटलाई लुकाउन अर्को झुट बोल्छौँ, अनि यो झुट हाम्रो संस्कार बन्छ। अनि हामी हरेक ठाउँमा झुट बोल्न थाल्छौँ। हुँदा हामी श्रीमतीसँग झुट बोल्न थाल्छौँ, घरमा छोराछोरीसँग झुट बोल्न थाल्छौँ होइन? त्यस कारणले तपाईँलाई इमेज भने पनि के इमेज? तपाईँको फेसबुक इमेजको अहिले कुरा भइराखेको छ होइन? अक्सर तपाईँ सत्य कुरा जसले बोलेको छ यो देशमै हेर्नु, संसारमै हेर्नु, जसले सत्य कुरा बोल्छ उसको त्यो खालको इमेज देखिँदैन कि? अर्थात् त्यो देखिँदैन। अर्थात् तपाईँले जे बताउनु भयो यो पब्लिकलाई तितो लाग्नु छ। तितो हुन्छ त्यो। यसबाट आलोचना आउँछ, तपाईँ ढुकाउनुहुन्छ? एकदम ढुक्क छु। अब यहाँबाट जान पाउँदिनँ, अब त्यो सुन्नु पर्छ, म त्यसको लागि तयार छु। मैले त्यसलाई पचाइ पनि सकेको छु, राम्रा कुरा ग्रहण पनि गर्छु, मान्छे हुँ। अर्थात् तपाईँले भन्न खोजेको सिधासिधी कुलमानजीले इमेजमा ध्यान दिँदाखेरि धेरै ट्रुथहरूलाई उहाँले हाइड गरिदिनु भयो के? यो भनिदिनु, बुझ्ने गरी भनिदिनु न, किनकि यत्रो कुरा भइसक्यो। होइन, देखिन्छ उहाँले जवाफ दिनुपर्ने केही विषयहरू छन्। जवाफ त्यो त अघि तपाईँले विस्तृतमा बताउनु भयो। इथिक्स र पपुलारिटी सँगसँगै जाँदैन, अर्थात् इमेज र ट्रुथ प्यारालली जाँदैन। जसरी तपाईँ भनिराख्नु भएको छ नि, कुलमानजीले जे अहिले जादुको छडी चाहिँ गरेको काम भनिएको छ वा हामीले देख्दाखेरि त्यही देखिरहेछौँ। त्यसको भित्र त हामीलाई थाहा छैन नि त, न हामी त्यहाँ भुक्तभोगी हौँ न काम गरेको देखिन्छ। लोड सेडिङबाट चाहिँ हात भएका मानिसहरू लोड सेडिङ मुक्त हुने बित्तिकै खुसी हुनु बाहेकको विकल्प छ र? छैन नि। ठिक हो, नगद तिरेर उधारो सर्भिस लिइरहेको अवस्था हो त्यो बेला त, हो नि? ठिक हो। अनि आजको दिनमा
लोड सेडिङ मुक्त हुँदाखेरि जसले त्यसको नेतृत्व गरिदियो त्यसका प्रति खुसी हुनु वाह गर्नु त कुनै अनौठो कुरो थिएन। तर विद्युत प्राधिकरणको काम लोड सेडिङ मात्रै थिएन भन्ने जस्तो तपाईँले विभिन्न 4वटा खण्डमा यसलाई 4वटा पाटाबाट केलाइदिनु भयो। यसको अर्थ अब कुलमानजीले नैतिकताको पक्षलाई ख्याल गर्नुभएको छैन, उहाँ अलिक अनैतिक हुनुभयो, लोकप्रियता बढ्ता ध्यान दिनुभयो भन्ने तपाईँको तर्क हो? यो सोध्दैछु म। नैतिकताको चाहिँ हेर्नुहोस् कुनै मापदण्ड छैन, यो आफैले घोषणा आफैलाई चाहिँ आफ्नो दायरा आफैले फिक्स गरी कुरा रहेछ कि नैतिकताको विषय चाहिँ। हजुर, तपाईँको हकमा लागु नैतिकता मेरो हकमा लागु नहुनसक्छ। हजुर, एउटा कुरा चाहिँ मैले देखेँ के हो भने उहाँले आफ्नो बारेमा जति प्रचार गर्नुभयो, राम्रो कुरा गर्नुभयो, उहाँको बारेमा मान्छेले राम्रो भने हामीलाई पनि खुसी नै लाग्यो। हजुर, कसैको बारेमा नराम्रो किन सुन्नु। तर सँगसँगै उहाँले चाहिँ विगतमा ठ्याक्कै जोडेर विगतका चाहिँ सबै फटाइ थिए, तपाईँको भाषामै अन्धकारमा यो सब चाहिँ उहाँले गर्नुभयो, यसको जवाफ त उहाँले दिनुपर्छ। अर्थात् कुलमानजीलाई प्रश्न तपाईँका छन्, जो त छ जवाफ दिनुपर्छ। समय र कालखण्डमा यो प्रश्नहरूले उहाँलाई पनि छोड्दैन, मलाई पनि छोड्दैन। मैले गरेको कामको जवाब मैले दिइराख्नुपर्छ, उहाँले गरेको कामको जवाब पनि उहाँले दिइराख्नुपर्छ। त्यो हक त्यो सबैको हकमा लागु हुन्छ भन्ने मलाई लाग्छ। अब यसो गरौँ, म कार्यक्रमको उत्तरार्धतिर पनि आउँछु। हामीले 4वटा पाटा र कुलमानजीको यो अवधिका विषयलाई तपाईँले प्रश्नका रूपमा उठान गर्नुभएको छ। कुनै कालखण्डमा उहाँले पक्कै जवाब दिनु होला, हामी अपेक्षा गर्छौँ। हामी विद्युत सरप्लसको अवस्थामा त लगभग अब आयौँ। सरप्लस गत वर्षदेखि हो, यहाँभित्रका इन्टरनल अवस्था के हो अविगत तपाईँले यसको चाहिँ बताइदिइसक्नुभयो। रौँचिरा केलाउने भन्छन् नि, त्यो तपाईँले केसा गरिदिनु भयो, हामी आभारी छौँ। सुनिन्छ मानिसहरू के भनिरहेछन् भने प्रसारण लाइनमा जोड दिएको छ किनकि त्यो हाम्रो बाध्यता थियो, हामी अन्धकारमा थियौँ, त्यसकारण त्यो ल्याइयो। हुँदा बङ्गलादेशसम्म पुर्याउने खालका विगतमा पनि यहाँ सम्झौताहरू भए, बेमेस्टेक हुँदा जे भए त्यो बेला पनि सुनियो नि। हामी यो देशलाई औद्योगिकरणतर्फ विकास गरेर बङ्गलादेशका उद्योग, भारतको उद्योग, चीनका उद्योगलाई नेपाल ल्याउने वातावरण बनाउने कि यो विद्युतको खपतलाई बढाउन हामी यहाँको विद्युत अब धेर भयो, यो चाहिँ मेलम्चीको पानी काठमाडौँ ल्याए जस्तो यहाँबाट बिजुली उहाँ पठाउने, यो कुन पोलिसी लिने, गर्ने के होला? यो पनि अलिकति मानिसहरूले अथवा कतिपय विद्वानहरूले खोजेको यो किसिमको डिस्कोर्स ल्याउनुपर्छ भनिरहेछन्। के गर्ने तपाईँ? विकल्प पहिलो नै हो। जस्तै हामी के हो भने अब धेरै मान्छेको बुझाइ नेपालमा बिजुलीको कन्सेप्ट भनेको बत्ती बाल्ने, यही अहिले हामीले कुरा गरेको लोड सेडिङ अन्त मात्रै हुने हो भने अब नेपालमा लोड सेडिङ हुँदैन। त्यसो हो भने बाँकी च्याप्टर क्लोज गर्ने हो त। हामीले 40,000 मेगावाट 15 वर्षमा 15,000 मेगावाट, अन्तिममा 40,000 मेगावाट डेभलप गर्ने कन्सेप्ट योसँग मात्रै सम्बन्धित हो र होइन नि। यो त देशको समृद्धिसँग जोडिएको विषय छ र देशको समृद्धिसँग जोडिएको विषयमा पहिलो प्राथमिकता यहाँले भनेको देशलाई औद्योगिकतर्फ लगेर इन्टरनल कन्जम्सनै बढाउने भन्नेमा छ। तर यसमा विद्युत प्राधिकरण इटसेल्फको रोल मात्रै धेरै ठुलो चाहिँ रहँदैन, यो समग्र देश विकाससँग जोडिएको ओभरअल पोलिसीसँग जोडिएको। तर हामी त यहाँ एक्सपोर्ट तर्फबाट अलिक बढी विकल्प छैन। हेर्नु, यो त छटपटाट भइसक्यो नि। तपाईँलाई अब हेर्दै जानुहोस् न, अवस्था कतिसम्म भयावह छ तपाईँलाई म भनिदिउँ भने सबै टेक ओभर पिए भएका छन्। टेक ओभर पिएको अर्थ के हो भने तपाईँले बिजुली लिए पनि नलिए पनि त्यो पैसा तिर्नुपर्छ। अहिले पनि तपाईँलाई सुन्दैछ त्यो मैले अघि भने करोडौँको बिजुलीहरू यो मान्छे बोल्न सकिरहेका छैनन्। यो सिप्रिङको कतिखेर गाजा उता भोजपुरको कुरा आएको छ, किन बोल्न सकेका छैनन्? अब होला नि, बोल्न नसक्ने कारण त यही होला। अब सबै मुकेश काफले जस्तो गाली सहन सक्ने क्षमता राख्ने त हुँदैनन्। अर्थात् कुलमानजीको त्यो व्यक्तित्व होला होइन, उहाँको व्यक्तित्व, उहाँको यो खालको वातावरण होला। मान्छेको सबैको आफ्नो क्षमता, आफ्नो स्ट्रेङ्थ विकनेसका कुराहरू हुन्छन्। हजुर, तर यो व्यक्तिसँग नजोड्नु, यो समग्र राष्ट्रको निम्ति त चिन्ताको विषय हो नि त होइन। राष्ट्रले यसको म्यानेज गर्नु पर्यो। खेर जाने कुरा, आयात लिँदै जाने कुरा, अनि आयात कति घट्यो भनेर हिसाब गरेर चित्त बुझाउने हो र। हजुर, आयात त रिप्लेसै गर्न सक्नु पर्दैन नि त हामीले। यसमा म कसैलाई व्यक्तिगत ब्लेमिङ गर्दिनँ, र गर्नु पर्दा हामीले सकेनौँ नि त। यो चिजमा हामीले चिन्ता गर्नै पर्छ होइन। धमाधम अब पहिलाका ऊर्जा मन्त्रीहरूले भनेको मैले सुन्थेँ, तपाईँहरू जति पनि बिजुली उत्पादन गर्नुहोस्, खपतको चिन्ता छैन, विद्युत प्राधिकरणले किनिदिन्छ भन्छ। अस्ति पनि ऊर्जा मन्त्रीले भने सुने। यो भाषण त बडो सजिलो छ, सुन्दाखेरि पनि बडो चाहिँ राम्रो ओड छ, तर व्यवहारमा साँच्चीकै त्यो हो त। अब ओभरराइट यो कन्जम्सन हुन्छ त। अब तामाकोसी नै आइसकेपछि तामाकोसीको बिजुली कहाँ लाने भने छटपटाट हामीसँग छैन। अनि तपाईँले इनर्जी ब्याङ्किङ त गर्ने, इनर्जी ब्याङ्किङमा यहाँ चाहिँ तपाईँले 8 रुपियाँ 40 पैसामा किनेर त्यहाँ चाहिँ 2 रुपियाँमा बेच्ने, यसले
यसले अनि फाइदामा जान्छ त संस्था? यो समस्याहरू त छ नि। यो समस्याको हामीले इन्टिग्रेटेड एप्रोच खोज्नुपर्छ। त्यसको एउटा विकल्प तपाईँलाई निर्यात पनि हो, एउटा विकल्प चाहिँ हो, तर त्यो अन्तिम विकल्प र पूर्ण विकल्प चाहिँ होइन। पहिलो विकल्प चाहिँ फेरि के हो त हाम्रो इन्डस्ट्रियलाइज गरेर इन्टरनल कन्जम्सनै बढाउने हो। ओके, अब अन्त्यमा विद्युत प्राधिकरणको नयाँ नेतृत्वको खोजी सुरु भएको छ। खोजी सुरु नहुँदै मानिसहरूले र कतिपय न्युज पोर्टलहरूले सामाजिक सञ्जाल हुँदै त कुलमानजीलाई नै बधाई दिइसकेको पनि अवस्था छ। सामाजिक सञ्जाल रङ्गिए। हिजोदेखि कतिपय आम सञ्चार माध्यम मेन स्ट्रिमकै पनि अलमलमा परेका थिए। सूचना ढिलो किन गरे भनेर मानिसहरूले प्रश्न गरेका थिए। जनताको अगाडि त केही लाग्दैन, भले त्यो सत्य होस् या असत्य होस्। तपाईँको पनि लबिङ सुरु भयो प्राधिकरणमा नेतृत्वको लागि। म के कारणले काबिल छैन भन्ने कुरा, काम त कि पुरै कार्यकाल गर्न दिनु पर्थ्यो, बाध्यताले मैले छोडेको हुँ। अर्थात् कुलमानजी भन्दा पनि काबिल मानिसहरू छन् है प्राधिकरणमा। उहाँ त एकैचोटि एउटा भर्याङ टेक्नुभयो, त्यसपछि तेस्रो टेक्नुभयो, तेस्रोबाट फेरि पाँचौँ, पाँचौँबाट त्यसरी उहाँ त माथि जानुभएको। धेरै मानिसलाई डिमोरलाइज गरेर उहाँलाई नियुक्त गरिएको भन्ने तर्कहरू त्योभित्र पनि गुनासा र कतिपय मानिस फ्रस्ट्रेट भएर राजीनामा पनि दिए। मुद्दे मामिला पनि गर्नु पर्यो। घिसिङजी भन्दा अर्को काबिल नेतृत्व प्राधिकरणले पाउन सक्छ। त्यसकारण उहाँ यदि काबिल हो भने उहाँलाई अलिक रुङ्न ठाउँमा फेरि राम्रो सुधारका लागि त्यतातिर प्लेसमेन्ट गर्दा पनि राम्रो भनेर पनि आवाजहरू उठिरहेछन्। तपाईँको हो, किनकि तपाईँले त 22 महिना त त्यहाँ इडी भएर एमडी भएर काम गर्नुभयो। कर्मचारी त तपाईँ फेरि पुरानो हो त्यहाँ। खास म त्यहाँ कर्मचारी चाहिँ होइन, म उताबाट जानुभएको थियो। ओके, बताउनुहोस् त यो के गर्ने त? प्राधिकरणलाई तपाईँले चारवटा पाटामा त काहीँ न काहीँ लुपहोलहरू छ, त्यहाँनिर कमजोरी छ भन्नुभयो। त्यसलाई पनि व्यवस्थित गर्ने गरेको काबिल नेतृत्व त्यो कुलमानजीबाटै सम्भव छ या अरू कोही तपाईँको के छ फिडब्याक? पहिला म यो मसँग जोडिएको विषयमा अलिकति म क्लारिफाई गर्न चाहेँ। अब सबभन्दा पहिले अब मसँग जोडिएको विषयमा चाहिँ म आजका मितिसम्मको कुरा गर्छु। ओके, आजका मितिसम्म त्यो पद खाली छैन। त्यस कारणले मैले कसैको ढोका चारेर निवेदन हालेको पनि छैन, मलाई सम्बन्धित ठाउँबाट प्रस्ताव आएको पनि छैन। यो विषय यहीँ बन्द गरौँ। भविष्य भए पनि खानुहुन्न। भविष्यको कुरा समय आएपछि गरौँला। ओके, भविष्यको कुरा अर्थात् जिम्मेवारी दियो भने लागिन्न। इट्स टु अर्ली। एउटा कुरा के चाहिँ भन्नुपर्छ भने म त्यो पदको निम्ति हिजो पनि काम गरेको मान्छे हो। म आफूलाई योग्य सम्झन्छु र मेरो क्षमता छ, त्यति भन्न चाहन्छु। ओके, पदको जानी नजानी विषयवस्तु कुरा अहिले त्यति सेकेन्डरी विषय र पछि कुरा होला। अब को कार्यकारी निर्देशक हुनुभन्दा अगाडि म एउटा महत्त्वपूर्ण कुरा 1-2 मिनटमा यहाँसँग राख्ने अनुमति चाहे। म अहिले चाहिँ यो जति पनि चिजहरू यो भइराखेको छ, अघि तपाईँले इन्भर्टरको कुरा, यो जेनेरेटरको कुरा, यो कुरा गर्नुभयो, मैले अलिकति यहाँ पछाडि राखेको कारण थियो। म आज तपाईँको यो लोकप्रिय टेलिभिजन, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली समक्ष म एउटा अनुरोध, म एउटा प्रस्ताव राख्न चाहन्छु। यो चिजहरू अलि बढी भयो। अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्नु पूर्व मेरो नियुक्ति भएको मिति 2071 साल कार्तिक 13 गतेदेखि म बहाल रहेको मिति 2073 साल भाद्र 24 गतेसम्म भए गरेका सबै कामहरूको जिम्मेवारी लिन म तयार छु। त्यसमा आफू संलग्न भएर गएको कामको सन्दर्भमा प्रत्यक्ष, आफू नभए पनि संस्था प्रमुखको हैसियतले मैले नेतृत्व गरेको संस्थामा भएका अरू तहबाट भएका कामहरूको नैतिक जिम्मेवारी लिन म तयार छु। म यो हल्लाका बीचमा सत्य तथ्य कुरा जनताले थाहा पाउनुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारणले म एउटा के अनुरोध गर्न चाहन्छु भने मेरो कार्यकाल, अब मैले मेरो कार्यकाल किन सुरु गर्न चाहेँ भने अब कुलमानजीले सबै कुरालाई मेरो कार्यकालसँग तुलना गरेर हेर्नुभयो। 4 वर्ष अगाडि यस्तो थियो, 4 वर्ष पछाडि यस्तो भयो, ठिकै राम्रै कुरा हो। म कुलमानजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने मैले गरेका सबै कामहरूको र उहाँका 4 वर्षमा भएका महत्त्वपूर्ण कामहरूको विषयमा एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर यी कामहरूको छानबिन होस्। त्यो छानबिनमा तपाईँले भनेका कुराहरू पनि आउन्। हिजो लोड सेडिङ किन भयो, यो इन्भर्टर जेनेरेटर व्यापारी कसले कति खाएछन्, होइन, लोड सेडिङ कसरी घट्यो, यो विद्युत प्राधिकरणको नाफाको विषय के हो, होइन, म यसको निम्ति तयार छु। म आफूले गल्ती कमजोरी गरेको काहीँ भेटियो भने कानुन सबैको लागि बराबर हुन्छ भन्ने मान्यता राख्छु। त्यसअनुसार सजाय भोग्न पनि म तयार छु।
कुलमानजीको पाटोमा कुलमानजीको धारणा यसमा के हो? उहाँ तयार हो, उहाँका 4 वर्षभित्र भएका विभिन्न पिपिए सम्झौताहरू, विभिन्न ठेक्कापट्टाका विषयहरू अथवा यी जुन आएका विषयहरूको एउटा निष्पक्ष छानबिन भएर गर्न उहाँको सहयोग हुने हो होइन? मलाई विश्वास छ निश्चित रूपमा उहाँले पनि यो काममा सहयोग गर्नुहुन्छ र यो कामको लागि प्रधानमन्त्रीले मन्त्री परिषदबाटै एउटा समिति निर्णय गराएर चाहिँ यो छानबिन अगाडि बढाइदिनु पर्छ भन्ने मेरो आग्रह छ, ताकि जनताले सत्य तथ्य थाहा पाउन्। यो मैले किन भनिरहेको छु भने यसका बीचमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक त्यसपछि मात्रै नियुक्ति गर्नुपर्छ। त्यो रिपोर्ट आइसकेपछि त्यसले एउटा व्हाइट पेपर जारी गर्छ, ठिकै छ। त्यो रिपोर्टमा कारबाहीका भागी भनेर कोही देखिन्छन् भने तिनले कारबाही बोक्छन्, होइन भने विद्युत प्राधिकरणको समग्र एउटा पिक्चर आउँछ, आर्थिक अवस्थाको एउटा पिक्चर आउँछ, चुहावटको एउटा पिक्चर आउँछ, उत्पादन प्रसारण सबैको पिक्चर एउटा बेसलाइन इन्फर्मेसनको रूपमा त्यसले काम गर्छ र आउने कार्यकारी निर्देशकका निम्ति त्यो चाहिँ एउटा के हुन्छ त बटम लाइन हुन्छ। नभए यहाँ सबै मैले गरेँ कसले गरे भन्ने कुराको अब अन्त हुन पनि जरुरी छ, होइन? त्यसरी जाउँ। त्यो बिचमा केही समय लाग्छ, केही समय 1.5-2 महिना 3 महिना केही समय लाग्छ। त्यो बिचमा विद्युत प्राधिकरणमा काबिल उपकार्यकारी निर्देशक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई निमित्त दिएर पनि काम चलाउन सकिन्छ अथवा मन्त्रालयबाट कोही सहसचिवलाई डेपुट गरेर पनि काम चलाउन सकिन्छ। यो बिचमा यसरी काम गरौँ र एउटा छानबिन होस् र यो छानबिनले दिएको रिजल्टको आधारमा अर्को एउटा विधिसम्मत ढङ्गले पूर्ण रूपमा कार्यकारी निर्देशक नियुक्त गरौँ भन्ने मेरो चाहिँ। त्यसमा कुलमानजी नै काबिल हुनुहुन्छ। एकदम उहाँले इच्छा गर्नुभयो भने उहाँको समर्थक मै बस्दिउँला, मैले गर्दा हुन्छ भने मेरो विचारमा। अझ अब कुलमानजीको विशेष सल्लाह चाहिँ म एक लाइनमा उहाँको हकमा मेरो अनवान्टेड सल्लाह पनि हुनसक्छ। उहाँका समर्थक साथीहरू, उहाँलाई जनताले यत्रो मन पराउनु भएको छ, सारा देश उहाँसँग छ। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको त सामान्य विशिष्ट श्रेणीको पद हो, उहाँ किन यसमा मरिहत्ते गरिराख्नु भएको छ? मेरो उहाँलाई सल्लाह के छ भने तपाईँ एउटा दल खोल्नुहोस्, पार्टी खोल्नुहोस्, त्यो पार्टीको नाम उज्यालो नेपाल भनेर राख्नुहोस्। मैले पार्टीको नाम पनि तपाईँलाई सल्लाह दिएँ, तपाईँको यति समर्थक हुनुहुन्छ। त्यसपछि अरू पार्टीमा जानुभयो भने हेर्नु सांसदको टिकट बाहेक केही दिँदैन, नेताहरूबाट बाटो हुनुहुन्छ, मन्त्री बन्न पनि गाह्रो हुन्छ। यत्र जनता तपाईँको साथमा छन्, 2 वर्षपछि चुनाव छ, चुनाव लड्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। विद्युत प्राधिकरण जस्ता धेरै संस्थाहरू अहिले घाटामा छन्, समस्यामा छन्, विद्युत प्राधिकरण सुधार्नु पर्यो, देश बनाउनुहोस्। मेरो त मलाई त शुभकामना, अनवान्टेड सल्लाह। मेरो क्षेत्रमा आउनुभयो भने म पनि प्रचार गर्नु तपाईँको जाउँला। अब तपाईँको पार्टीमा त हामीलाई लिनु होला, हामीलाई अँध्यारो नेपालमा राख्नु होला, होइन? त्यस कारणले उहाँको हकमा मेरो त्यो अनवान्टेड सल्लाह। उहाँले नचाहे पनि मैले तपाईँलाई आवश्यक ठानेर सल्लाह दिएँ। यदि होइन म विद्युत प्राधिकरणमै फेरि एकचोटि कार्यकारी निर्देशक हुन चाहने उहाँको तीव्र इच्छा छ भने त्यो पनि उहाँलाई बनाइदा फरक केही पर्दैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो काफ्लेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस् गोपाल सर, तपाईँको यसको लोकप्रिय च्यानल मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश काफ्लेसँग समग्र विद्युत प्राधिकरण पनि यो मेन स्ट्रिममा यसरी 1 घन्टासम्म बहस गर्ने विषय यसकारण बन्यो, विगत लोड सेटिङ अहिले राम्रो भयो भनिएको छ। विगत के थियो, अहिलेको अवस्था के हो र खासमा यथार्थ चित्र चाहिँ के हो त्यो केलाउने हामीले प्रयत्न गऱ्यौँ। र अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार।